गएको आइतबार नेपाल र सिक्किमको सीमा क्षेत्रमा केन्द्रबिन्दु पर्ने गरी गएको भूकम्प बुढापाकाहरूले सम्झने उन्नाइस सय नब्बे सालको भूकम्पपछिको ठूलो धक्का थियो त्यति ठुलो क्षमताको भूकम्प जाँदा जुन हिसाबले क्षति हुन्छ भनेर पहिले विज्ञहरूले आकलन र अनुमान गरिरहेका थिए त्यस्तो क्षति त त्यो भूकम्पबाट भएन तैपनि त्यसबाट भएको क्षतिलाई कम आँक्न भने मिल्दैन त्यो भूकम्पबाट नेपालले अब भविष्यमा हुन सक्ने सम्भावित भूकम्प र त्यसबाट हुन सक्ने क्षति कम गर्न के पाठ सिकेको छ त आजको साझा सवालको बहस <laughs> स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ भूकम्प जस्ता प्राकृतिक विपत्तिहरू पूर्व सूचना दिएर आउँदैनन् तर पूर्व तयारी गर्न सकियो सावधानी अपनाउन सकियो भने त्यस्ता प्रकोपहरूबाट हुन सक्ने सम्भावित क्षतिलाई कम गर्न सकिन्छ गएको आइतबार साँझको भूकम्पमा परि नेपालमा केहीको ज्यान गएको छ त्यसबाट घर क्षति भएको छ त्यो भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ भुइँचालो लगायत प्राकृतिक विपदका बेला हुन सक्ने जनधनको क्षति कम गर्न तयारी के छ त व्यक्तिगत हिसाबले प्रत्येक नागरिकसँग र सरकारसँग आज साझा सवालमा हामी भुइँचालोको प्रभाव त्यसपछिको व्यवस्थापन र दीर्घकालीन योजनाका बारेमा छलफल गर्दैछौ छलफलमा हामीसँग हुनुहुन्छ भूगर्भविध आमोदमणि दीक्षित गृह मन्त्रालयका सहसचिव शङ्कर प्रसाद कोइराला र सहरी विकास तथा भवन निर्माण विभागका प्रमुख डाक्टर महेन्द्र सुब्बा अनि यो छलफलमा काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख गणेश राईलाई हामीले आमन्त्रण गरेका छौँ उहाँ अगाडि हुनुहुन्छ पाका पत्रकार भैरव रिसाल हुनुहुन्छ भने शिक्षा विभागका इन्जिनियर झपर सिंह विश्वकर्मा पनि हुनुहुन्छ अरू सहभागीहरू यहाँ थुप्रै हुनुहुन्छ साठीजना जति विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने यहाँ सबैलाई स्वागत छ छलफल सुरुवात गरौँ शङ्कर प्रसाद कोइरालाज्यू म तपाईँबाट सुरु गर्छु गएको आइतबारको भुइँचालो जाँदा के गर्नुभयो व्यक्तिगत चाहिँ अस्तिको भुइँचालोको झड्का जाँदाखेरि चाहिँ म चाहिँ बाटैमा थिएँ त्यो झड्काको महसुस हुने बित्तिकै म चाहिँ आफ्नो घर जाने कार्यक्रम चाहिँ रद्द गरेर म सिधै चाहिँ गृह मन्त्रालयमा आएँ र गृह मन्त्रालयमा हामीले अहिले भर्खरै तर भुइँचालै जाँदाखेरि के गर्नुभयो भनेर मैले जान्न चाहेको अच्छा अच्छा भुइँचालो जाँदाखेरि सबभन्दा पहिला सुरक्षित ठाउँमा बस्ने कहाँनेरि हुनसक्छ भन्दाखेरि कहिले कहीँ ढोकाको ठ्याक्क पछाडि अथवा सुरक्षित ठाउँमा चाहिँ बस्ने र भुइँचालो गइसकेपछि अनि बिस्तारै चाहिँ घरबाट बाहिर निस्किने आमोद दीक्षितज्यू तपाईँ अस्पतालमा हुनुहुन्थ्यो भुइँचालो जाँदा भन्ने तपाईँको कुराकानीबाट मैले थाहा पाएँ त्यो अस्पतालमा भुइँचालो जाँदाखेरि त्यहाँका डाक्टरहरू नर्स बिरामी बिरामी कुरुवाहरूले के गरे के देख्नुभयो तपाईँले धेरै जसो बाहिर निस्के केहीले चाहिँ यो सम्झेर आफ्नो ठाउँमा ड्युटीमा रहे बिरामीहरू पनि बाहिर निस्केँ दौडादौड भयो त्यस दौडादौड दोड़ भाग दौड नै भयो अब थर्कु थर्कुनजेसम्म त म आफै ओत लागेर बसेँ र अरूहरूलाई पनि ओत लाग्नु भनेर चाहिँ आग्रह गरेँ चिच्याएँ मैले नजानुस् भनेर तर पच्चिस पर्सेन्ट जति मेरो वरिपरिकाले सुने अरू सबै चाहिँ नि बाहिर गएँ थर्कन बन्द भएपछि तलब बाहिर गएँ र भिड चाहिँ नि अस्पतालभन्दा बाहिर थियो र सबैको हातमा सबैले चाहिँ आफ्नो मोबाइल लिएर चाहिँ नि कानमा लगाइरहेको थिएँ र कोही बोलिरहेको थिएनन्

यो भएको प्राविधिकको बनेको भवन भएको हुनाले आफ्नो घर पनि र अफिसको कार्यालय कार्यालय भवन भवन त मैले स्वयंले नै डिजाइन गरेको हुँदा म सुरक्षित नै ठान्छु एवर मलको तपाईँको त्यो होइन आफ्नो घर भनेको म अब एकैछिन सहभागिमा पुग्छु तपाईँहरूको पनि अनुभव जानु तपाईँहरूले के गर्नु भूकम्प जाँदा हजुर मेरो नाम तीर्थराज जोशी म नेपाल इटकस सोसाइटी विपद व्यवस्थापन विभागमा कार्यक्रम संयोजक पदमा कार्यरत छु र नेपाल इटकसको नेसनल डिजास्टर रेस्पोन्स टिमको मेम्बर पनि हो र म भूकम्प आउँदा चाहिँ रेस्टुरेन्टमा खाजा खाइरहेको थिएँ सँगैको साथीहरू सबै भागे मैले के भने टेबुलभित्र छिरौँ भनेर म टेबुलभित्र बसिरहेको छु मैले ट्रेनिङ दिएका साथीहरू पनि बाहिर भागे त्यसले गर्दा यो व्यवहारमा परिवर्तन गर्नको लागि चाहिँ धेरै समय लाग्छ भन्ने मलाई लाग्छ म सानो इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो छोरा चार वर्षको छ <us> उसले के मैले फोन गरिसकेपछि उसले के भन्छन् बाबा म त टेबलभित्र छिरेँ भनेर भन्छ भनेको अर्थ के भने मैले जब दुई वर्ष अगाडि यो भूकम्प सम्बन्धी ट्रेनिङ पाएको थिएँ म एनसिसँग मिलेर काम पनि गरिरहेको छु सबभन्दा पहिला चाहिँ घरको मान्छेलाई सिकाएको थियो त्यसले गर्दाखेरि गर म अनुरोध पनि गर्छु घरको मान्छेलाई चाहिँ सबभन्दा पहिला सिकाउँ भनेर एकदम धन्यवाद त्यहाँ अगाडि हात उठाउनु भएको तपाईँको व्विलचेयरमा हुनुहुन्छ तपाईँ तपाईँले चाहिँ के गर्नुभयो भूकम्प जाँदा मेरो नाम भोजराज श्रेष्ठ हो म इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा काम गर्छु भूकम्प जाँदाखेरि खाटमा सुतिराखेका थिएँ भुइँचालोको धक्का आयो धक्का आइसकेपछि सबै चिच्याएर बाहिर गए अब सबै दौडिसकेपछि हामी त अपाङ्गता भएका व्यक्तिहरू भएको हुनाले उठ्न पनि सकिनँ हामीले सुनेको छौँ खाटमुनि लुक्नुपर्छ टेबल मुनि लुग्नुपर्छ भनी सोच हुँदाहुँदै पनि आफ्नो बाध्यताले गर्दाखेरि उठ्नु नसकेर जहाँको तै मरे पनि यही ठाउँमा भनेर कहीँ डेग नचलिकन ती बसेँ भनेपछि अपाङ्गता भएकाहरूका लागि अलि मैत्री भवन बनाउनलाई भूकम्प जस्तो यस्तो विपदको बेलामा के हुनु पर्दा जस्तो लाग्यो त तपाईँलाई त्यसपछि चाहिँ सबभन्दा पहिला त नेपाल सरकारले भवन आचार संहितालाई अक्षर पालन गर्ने हो भने पनि केही राहत मिल्थ्यो तर सबभन्दा अहिले समस्या भनेको अपाङ्गता भएका व्यक्तिहरू भूकम्पबाट बढी जोखिम छन् र भूकम्पले फेरि अपाङ्गता भएका व्यक्तिहरूलाई झन् दोब्बर वृद्धि गर्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ योजना बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो भजराजी एकदम धन्यवाद विचारको लागि यहाँ अगाडि भैरव रिसाल हुनुहुन्छ पाका पत्रकार तपाईँले नब्बे सालको भूकम्प पनि अलिअलि भए पनि सम्झना पक्कै छ होला जस्तो लाग्छ मलाई तपाईँको उमेर गणना गर्दा अस्तिको पनि भूकम्प भोग्नु भयो पैँतालिस सालको पनि तपाईँले देख्नुभयो भोग्नु पनि भयो यसको तुलना गरेर भन्दा कस्तो कस्तो भयो यो तिनवटा ठुल्ठुला भूकम्पहरूको बताइदिनुहोस् न नब्बे सालको भूकम्पमा म पाँच वर्ष पाँच महिना पाँच दिनको रहेछु त्यो म पाँच वर्ष पाँच महिना पाँच दिनको केटो माघ दुई गते कुलो चिसो पानी हुने कुलोमा हिलो माटोको के के बनाएर खेलेर राखेँ त्यसले गर्दाखेरि मलाई धेरै अनुभव भएन अलिकति रिँगटा लाग्यो जस्तो भयो रिङ्गाटा लाग्यो भने नि म बुद्धि बुझ्दैन थिएँ म त्यो बेला त मेरो दधिकोट भन्ने गाउँ हो त्यहाँ एउटै ढुङ्गामा मेरो गाउँ भएको हुनाले एउटा जाने पनि घर भत्केन मेरो धेरै कम्पन भएन नब्बे सालको त्यो हो पैँतालिस सालको मैले अखबारमा मात्र पढी धेरै अनुभव भएन र अस्तिको भूकम्प चाहिँ मैले राम्रै महसुस हो गरियो होइन घरमै हुनुहुन्थ्यो थियो घरमै थिएँ म मा, सबभन्दा माथिल्लो तलामा तेस्रो तलामा थिएँ म अनि त्यो आमोदीहरूको अफिसको सम्झिएँ कि मैले भूकम्पको बेला कहाँ बस्ने भन्दा अनि ढोकाको टक्क त्यो त्यो मुनिबाट म यसरी समातेर बसेँ र मेरो श्रीमती पनि सँगै मर्ने सँगै बाँच्ने भन्ने हाम्रो सङ्कल्प भावनाहरू मेरो श्रीमती मसँगै टिएर बस्यो अनि <laughs> नातिनी अहिले सत्र वर्ष कि चाहिँ ऊ त्यहीँ तल जाउँ तल जाउँ तल जाउँ बाबा तल जाउँ भन्दै थियो होइन तल नजाउँ भनेर थामथम गरियो म त्यस्तो हो मेरो अनुभव चाहिँ स्कुलका विद्यार्थीहरू पनि यहाँ छन् मेरो नाम कृतिका शिवाकोटी हो म एस एसएस हर्मन माइनरबाट आएको हो म चाहिँ भुइँचालो आउँदाखेरि सुतिरहेको थिएँ भुइँमा सुतिरहेको थिएँ अनि एक्कासी हलिनु थालेर मैले चाहिँ किन मैले हल्ला कि जस्तो लागेँ अनि त्यसपछि नहलाउनु भनेर गाली गरेँ अनि एकछिनपछि साम्सु त झन् बेसकरी हल्लिनु थालेँ अनि त्यसपछि मैले सबैलाई सबैलाई डक कभर होल्ड गर्न सिकाएको थिएँ अनि सबै फ्रेमहरू पनि पहिल्यै निकालेर राखेको थिएँ अनि अनि मैले चाहिँ सबैलाई डक कभर होल्ड गर्न लाएँ मम्मीहरू चाहिँ यस्तो मम्मी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो मम्मीहरूले पनि डक कभर होल्डै गर्नुभएको छ अनि कभर होल्ड गर्न आउँछ आउँछ अनि त्यसपछि अहिले म केही भन्छु तपाईँले गर्न सक्नुहुन्छ म अलिक रात पछि फेरि तपाईँलाई म बोलाउँछु है त अरू साथीहरूलाई पनि आउँछ ए अरू तपाईँको अरू साथीहरूलाई पनि बोलाउँछु आमोद मैले दीक्षितज्यू तपाईँ भूगर्भविद यदि नेपालमा भुइँचालो गयो भने आठ रेक् रेक्टर स्केलभन्दा माथिको भुइँचालो गयो भने लाखभन्दा धेरैको ज्यान जाने मान्छे मर्छन् त्योभन्दा कैयौँ गुणा बढी घाइते हुन्छ काठमाडौँको धेरै अस्पतालहरू काम नलाग्ने गरी भत्किन्छन् भनेर एउटा भयावह चित्र तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो अलि अगाडि अस्ति आइतबार गएको जस्तो यदि काठमाडौँको नजिक नजिकै केन्द्र हुने गरी गएको भए कस्तो क्षति हुन्थ्यो होला यत्रै मात्राको भुइँचालो गएदेखि त्यो त्यो जुन वर्सके सिनारी भन्छ नि सबभन्दा चाहिँ अन्तिम बिन्दु भन्ने यो चाहिँ भयावताको त्यहाँ चाहिँ नि पुगिदिने थियो होला तथापि हामीहरूले अहिले धान्न सक्ने भन्दा बढ्ताको चाहिँ नि मृत्यु हुन्थ्यो होला काठमाडौँमा चाहिँ नि काठमाडौँको के देखिन्छ भनेदेखि हामीहरू यो थिग्रेनीमाथि बसेका छौँ कि, कि, कि जब कालान्तरमा यहाँ चाहिँ नि तलाउ थियो त्यो तलाउमा थिग्रेको जुन कालीमाटी छ त्यो कस्तो कालीमाटी छ लाटो माटो भन्छु म मेरो भाषामा चाहिँ नि जहाँसुकै अलिकति तिन ती, सय किलोमिटर पर हर्दाखेरि यो चाहिँ थर्का थर्कै गर्छ हेर्नुहोस् सय किलोमिटरभन्दा नजिक आएको भएदेखि हामीहरूको काठमाडौँको लागि यहाँको थर्कनको स्तर चाहिँ नि झन्डै झन्डै आठ एमएमआई जति हुन्थ्यो तीव्रता आठ एमएमआई भने हाम्रो धरानमा जस्तो भयो अथवा धनकुटामा जस्तो भयो त्यस्तै हुन्थ्यो हेर्नुहोस् पैँतालिस सालमा हामीले देखेको छौँ धरान धनकुटा धरान धनकुटा काठमाडौँको भत्किन सक्छ हजारौँ घर र त्योभन्दा पनि व्रत हुन सक्थ्यो हजारौँ चाहिँ सानो भयो कि जस्तो लाग्छ मलाई किनभनेदेखि त्रियान्ब्बे प्रतिशत घर त हाम्रा डक्कर्मी साहले बनाउनु रहेछन् होइन डक्कर मिसहरूले बनाएको छैन इन्जिनियर बनाएको छैन त्यो हिसाब हेर्दाखेरि यो अफवाह अथवा चाहिँ भयानकता चित्रण गर्ने होइन कि यो यो चाहिँ हाम्रो कहाँ पुग्नु पर्ने रहेछ त्यतातर्फ इङ्गित गर्नलाई भने हो भूकम्प गयो भने नेपालमा नेपालको कुन चाहिँ क्षेत्र सबभन्दा बढी जोखिममा हो त्यस्तो केही थाहा हुन्छ पहिले नै नेपालको पूर्व पश्चिम पहाड तराई अथवा यो ठाउँ चाहिँ अलिक बढी जोखिममा छ भनेर हेर्नु जान सक्ने सम्भावनाको कुरा गर्दाखेरि भैँचालोको लागि नेपाल सरोवर एउटै भन्ठाने हुन्छ अब नेपालको यो आठ सय किलोमिटरको लम्बाइमा है नब्बे सालले चाहिँ नि तिन सय किलोमिटर जति चर्काइसक्यो बाँकी रहेको पाँच सय किलोमिटर नेपालभन्दा पश्चिम र त्योभन्दा अलिकति पर उता अर्को पाँच सय किलोमिटर चाहिँ नि काङ्गडासम्मको त्यो चाहिँ नि विगतको तिन सय वर्षमा ठुलो महाभूकम्पले चर्किया देखिन्न र त्यहाँ नाप्दाखेरि वैज्ञानिकले के भन्छन् भने जो जुन तन्काइ छ नि तन्काइ चाहिँ नि महाभूकम्पको लागि पुग्ने शरी जम्मा भइसकेका छ है भनेर भन्दाखेरि हामीहरूको भूगर्भिदहरूको अथवा यसमा काम गर्ने मान्छेहरूको सबभन्दा ठुलो चिन्ता के थियो भने महाभूकम्पको कहाँ भनेदेखि काठमाडौँभन्दा पश्चिमतर्फ थर्काउने शङ्कर प्रसाद कोरेला को, न, को अस्तिको आइतबारको भूकम्पको क्षतिको विवरण पुरा आइसक्यो अहिले कि अझै आउनु बाँकी छ कति जति क्षति भयो अहिलेसम्म चाहिँ मानवीय क्षति चाहिँ छजनाको भयो त्यसको साथसाथै साथै करिब तेइसजना चाहिँ अलिकति गम्भीर घाइतेहरू चाहिँ हुनुहुन्छ करिब एक सय साठीजना चाहिँ सामान्य चाहिँ घाइतेहरू र सामान्य घाइतेहरू चाहिँ आफ्नो उपचारपछि घर भएको छ र पछिल्लो विवरण अनुसार उन्नाइसजना चाहिँ बिरामीहरू चाहिँ अझै अस्पतालमा हुनुहुन्छ भन्ने कुरो हामीलाई जानकारी प्राप्त भएको छ अब नेपालले साँच्चै सबभन्दा ठुलो क्षति भयो भने कतिसम्मको क्षतिलाई चाहिँ नेपाल सरकारको तपाईँहरूले काम गर्ने त्यो विपदलाई व्यवस्थापन गर्ने त्यो विभागले राहत उपलब्ध गराउने वा तत्काल काम गर्न सक्ने क्षमताको छ अब यति नै मान्छेलाई यस्तो भयो भने यति नै घर भत्कियो भने हामी यस्तो गर्छौँ भनेर त्यस्तो किसिमको ठोकुवा किसिमको चाहिँ गर्ने सम्भावना चाहिँ मलाई लाग्छ चा, त्यस्तो कहीँ पनि हुँदैन तर अधिकतम रूपमा हामीले चाहिँ भैँचालो आयो भने त्यसबाट हुनसक्ने चाहिँ हाम्रो गम्भीर क्षतिलाई तत्काल चाहिँ न्यूनीकरण गर्ने अथवा तत्काल रेस्क्यु रिलिफ को कामहरू गर्ने यो सन्दर्भमा विशेष गरेर गृह मन्त्रालयले केही चाहिँ कामहरू चाहिँ सञ्चालन गरेका चा। छन् अहिलेको अस्तिको भूकम्पबाट भएको प्रत्येक घरहरू खास गरी नेपालको पूर्वी क्षेत्रमा क्षति भएका अथवा त्योबाट प्रभावित व्यक्तिहरू सबैठा पुगिसकेको हो अब हाम्रो चाहिँ के छ भन्दाखेरि उद्धार गर्ने अथवा घाइतेहरूको उद्धार गर्ने काम चाहिँ सबैठा भइसक्यो अब अस्ति भर्खर पनि हामीले हेलिकप्टरबाट पनि तिनजना बिरामीलाई काठमाडौँ चाहिँ लिएर आएर शिक्षण अस्पतालमा चाहिँ उपचार गराइरहेका छौँ त्यस्तै अन्य विभिन्न अस्पतालमा भएका बिरामीहरूको पनि नेपाल सरकारले चाहिँ उहाँहरूको नि शुल्क उपचारको व्यवस्था गरिसकेको छ अब जहाँसम्म जुन घर भत्किएर चाहिँ विस्थापित भएका अथवा घर पूर्ण रूपमा भत्किएर बस्न नसक्ने अवस्थामा जो हुनुहुन्छ विभिन्न जिल्लाहरूमा विभिन्न गाविसहरूमा त्यहाँ चाहिँ हाम्रो राहत पुर्याउने कार्य चाहिँ सुरु भइसकेको छ महेन्द्र सुब्बाज्यू म तपाईँ सहरी विकास तथा भवन निर्माण विभागको प्रमुख अस्ति नेपालमा गएको भूकम्प जस जस्तै भूकम्प केही समय अगाडि हाइटीमा जाँदा त्यहाँ दुई लाखभन्दा धेरै मान्छेहरूको ज्यान गयो लाखौँ घरहरू भत्किए तर नेपालमा त्यति धेरै घरहरू भत्किएनन् नेपालीहरूले घरहरू बलियो बनाएका छन् हो दुई दशक अगाडि या तपाईँको चाहिँ एक दशक अगाडि जुन प्रकारले भवनहरू निर्माण गरिन्थ्यो हाम्रो देशमा आज हामी धेरै सायद मेरो विचारमा एक प्रकारले एवेर अथवा शिक्षित पनि भइसकेको छौँ भूकम्पको यो प्रकोप सन्दर्भमा तर पनि हामीले के बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भने अझै पनि हाम्रो टेन्डेन्सिजहरू जति पनि हाम्रो सहरहरूमै हेरौँ जसरी एउटा एउटा रोगीलाई अथवा निरोगी हुन डक्टरको परामर्श चाहिन्छ अथवा चा, सल्लाह चाहिन्छ चा, त्यसरी नै भवनलाई सुरक्षित बनाउनु मेरो विचारमा हामीले प्राविधिक सर सल्लाहहरू लिनु अपरिहार्य छ जस्तो मलाई लाग्छ र त्यो सेन्समा अहिले तेस तेस प्राविधिक सल्लाह कति लिएका छन् राजधानी वा देशका अरू सहर र गाउँमा समेत बन्ने घरहरूमा एटलिस्ट अब सहरमा नगरपालिका क्षेत्रहरूमा धेरै हदसम्म नै हामी एवेर भइसकेको जस्तो मलाई लाग्छ तर यो एउटा सामाजिक प्रश्न पनि हो जब हामीले यो आज भवन संहिताको कुरोहरू गर्छौँ सा। यो सामाजिक यो राजनैतिक समस्याहरू पनि हो यो संस्थागत तपाईँको चाहिँ यो इस्यु पनि हुन सक्ला तर धेरै हदसम्म नगरपालिकामा यो एटलिस्ट तपाईँको चाहिँ सर्वसाधारणको तर्फबाट ल्याएको जस्तो लाग्छ कम्तीमा पनि अहिले हामीले यसरी पनि हेर्न सक्छौँ हाम्रो देशमा अन्ठाउन्नवटा नगरपालिकाहरू छन् यद्यपि आधिकारिक रूपमा हामीले के देख्न सक्छौँ भनेर भन्दा अहिले छवटा नगरपालिकाहरूमा यो कार्यान्वयनमा आइसकेको अवस्थाहरू छन् र देशका अझै पनि अधिकांश नगरपालिकाहरूमा यो कुरोहरू अप्नाइएको हामी देख्दैनौँ त्यो भवन आचार संहिता लागू गर्ने मध्ये एउटा काठमाडौँ महानगरपालिका पनि हो काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत गणेश राईज्यू यहाँ अगाडि हुनुहुन्छ त्यो आचार संहिता लागू भाषा छ काठमाडौँमा बन्ने घरहरूमा यसलाई चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो भौतिक योजना जुन सहरी विकाससँग सम्बद्ध निकायहरू त्यो निकाय र काठमाडौँ महानगरपालिकाले निजी स्तरमा चाहिँ काठमाडौँमा महानगरको जिम्मेवारी भयो भूकम्प प्रतिरोधी त्यो मात्र नभएर अन्य प्रकोप प्रतिरोधी संरचनाको लागि हामीले हेरेर त्यसको चाहिँ के के क्राइटेरिया र त्यसको विनियमहरू छन् त्यो मापदण्ड महानगरपालिकाले उहाँले भन्नुभयो नीतिअनुसार हामी काम गरेका छौँ साँच्चै भवन बनाउँदा त्यस्तै हुन्छ कि तपाईँहरूको के अनुभव छ भने उहाँलाई केही प्रश्न छ म तपाईँको लिन्छु म गिरिधर मिश्रा इन्जिनियर जिल्ला शिक्षा कार्यालय र खास म भवन बनाउनमा बालबालिका पढ्ने स्कुल विद्यालय बनाउन विगत दस वर्षदेखि कार्यरत छु र के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले बनाएका नक्साहरू एक त नक्सा पास गर्ने पद्धति गलत छ म एउटा एज अ इन्जिनियरको नाताले भन्छु भूकम्प प्रतिरोधी नक्सा नौ बाई बाह्रका जुन पिलरहरू छन् त्यो कदापि हुन सक्दैन छैन र त्यो बनाएर जसो तसो पास गरिन्छ अनुगमन जिरो छ मेरै घर बनाउँदा म पर्सनल अनुभव भन्दैछु एकचोटि पनि कोही आउनु भएन मैले इजाजत पाइसकेँ तिन तल्ला कम्प्लिट पनि गरेँ मैले आफैले एउटा भूकम्पको विद्यार्थी भएको नाताले त्यो हेर्न लायकको बनाएको छु मैले अहिले सबै मापदण्ड पुरा गरेर तर नगरपालिकाबाट मलाई याद छैन एकजना पनि आउनु भएको छैन त्यो दुःखको कुरा हो ठिक छ तर योबाट एउटा प्रश्न अब गणेश राईजी हेर्नुहोस् उहाँ आफै इन्जिनियर भावनाले उहाँले त बनाउनु भयो तर तपाईँहरूको निकाय त कोही पनि पुगेन त्यहाँ अनुगमन गर्नलाई अब यो के हुन्छ भनेदेखि बायोलज र अहिलेको हाम्रो जुन बिल्डिङ कोटहरू छ यो चाहिँ ठ्याक्कै दस वर्ष अगाडि बनेको तयार भएको र यसलाई चाहिँ पुनर्वन गर्नुपर्छ भनेर भौतिक योजना मन्त्रालय हाम्रो यहाँ त्यहाँको महाधि पनि हुनुहुन्छ त्यो विषयमा संरचना तयार भइसकेको छ र समय परिस्थिति अनुकूल हुनुपर्छ र धेरैसो हाम्रो चाहिँ साठी प्रतिशत हाम्रो अनुमानित तथ्याङ्कमा के छ भने हाम्रा निजी र केही सामुदायिक भवनहरू चाहिँ हाम्रो अहिलेको बिल्डिङ कोड प्रतिकूल बनेका छन् र त्यसलाई हामी चाहिँ कसरी कार्यान्वयन जाने भन्ने कुराहरूमा भौतिक योजनाको कार्यान्वयन निकायसँग हामीले सल्लाह गरेर त्यसलाई जसले चाहिँ सार्वजनिक स्थलहरू मिचेर तथा बाटो मिचेर र पुरै रूपमा चाहिँ हाम्रो चाहिँ नक्सापास विपरीत बिल्डिङ कोड विपरीत चाहिँ बनाएका छन् त्यसलाई हामीले भौतिक कारवाही गर गरेर हामीले भत्काउन पनि सुरु गरिसकेका छौँ अनुगमनको रूपले मैले पनि मान्दछु केही प्रक्रिया रहेछ हेर्न भन्नाले चाहिँ अब कतिपय पुग्दा त फिल्डमा गएर हेर्ने कुरो हुन्छ कतिपय कागजमा हेर्ने कुरो हुन्छ र फिल्डको चाहिँ कुराहरूमा हामी अलिकति त्यसमा कमजोरी छ हाम्रो क्षमता चाहिँ

परिमार्जन गर्ने त्यसमा चाहिँ हाम्रो दोस्रो पक्ष के भने अनुगमनमा उहाँले भन्नुभयो अनुगमनको कुराहरूलाई व्यवहारिक ढङ्गले अझ यसलाई तीव्रताका रूपमा व्यवहारमा लैजाने कार्यक्रम रहेको छ र विशेष गरी कर्मचारीलाई तालिमलाई पनि तालिमलाई पनि त्यतिकै जरुरी रूपले मेरो एकैछिन एकैछिन होइन होइन एकैछिन तपाईँ सुन्नुहुन्छ तपाईँले प्रश्न सोधिराखेको छ जवाफ आउनुभएको छ तपाईँले भूमिका राख्नुभएको छ यो किनभने गर्नुभएको यसैमा हामी हामीलाई चाहिँ आश्चर्य ल्याएको छ र तपाईँ यहाँ कुनै गुपचुप गुपिया राख्नु खोजेको जस्तो हामीले भान परेको छ यति मात्रै कुरो के रह्यो भने नगरपालिकाको धेरै कुराहरू यहाँ सुन्नमा आइरहेछ आज यत्रो चाहिँ सभामा हाम्रो चाहिँ अब अहिले नेपाल सरकारले उहाँलाई मेयर पनि बनाएको छ अहिले उहाँ मेयर नै हो वास्तवमा अब मेयरजीले यहाँ यत्रो जनता कुरो केही पनि नसुनिकन आफ्नै कुरो मात्रै राखेर अनि मलाई हतार छ भनेर हिँड्नु हिँड्नुहुन्छ भने अब हामीले नगरपालिका चाहिँ के विश्व के आशा गर्ने नमस्ते म राजेन्द्र श्रेष्ठ तपाईँले त्यसरी बनेको घरहरूलाई भत्काउने क्रम तपाईँले सुरु गरिसक्नु भएको छ तर अनुगमन चाहिँ नगर्ने अनि अर्काको सम्पत्ति बनिसकेको करोडौँको सम्पत्ति भत्काउँदा कतिको जायज होला र सबैलाई भत्काएर बिगारेर लैजाने हाम्रो पनि लक्ष्य होइन र त्यसलाई त्यसै अनुकूल हामीले कतिपय विनयवाली समयचित रूपमा सुधार गर्नुपर्छ र रह्यो अब हामीले भत्काउने नभत्काउनु भन्दाखेरि हामीले तपाईँको घर आँगनमा गएर घरेङ तला थपेको दुईवटा कोठा तला थपेकोमा हामीले भत्काउने त्यस्तो होइन र जहाँसम्म सार्वजनिक जग्गा मिचेको छ त्यस्तो दिनमा चाहिँ कारबाही गर्ने हो जुन चाहिँ कानुन रूपले गरेछ र यस्ता कुराहरु पनि हुन्छ। हुन्छ तपाईबाट खासगरी भूकम्प प्रतिरोधी भवनहरुको बारेमा कुरा गर्न चाह्यथे तर तपाई अलि जवाफ दिन त्यति चुक नभएको जस्तो तपाईको व्यक्तित्व। अच्छा म हिन्न खोजेमा अनि मैले लागि एकदम धन्यवाद। शंकर कोइराला अब साँच्चै त्यस्तो खालको विपद आयो हैन? भूकम्प वा अरू नै कुनै विपद आयो भने राजधानी काठमाडौँ लगायत देशका अरू ठाउँमा पनि तत्काल हुन सक्ने सम्भावित अप्ठ्यारो भनेको मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि आइतबारको भूकम्पमा म सहिद गेटनिर गाडीमा थिएँ भूकम्पको कम्पन महसुस हुने बित्तिकै सबै मान्छेहरू जो जो गाडीमा थिए तिनले गाडी तहीँ रोके त्यो सपिङ कम्प्लेक्समा भएकाहरू कुद्दै बाहिर सडकमा आए सडक त दुई मिनटमै जाम भयो साँच्चै अप्ठ्यारो ठुलो कम्पन आयो विपत्ति आयो भने बाटो कसरी चलाउने तपाईँहरूसँग योजना छ के छ तपाईँहरूको तयारी चाहिँ नेपालमा गत वर्षसम्म त्यस्तो आपतकालीन पर्यो भने कसरी कार्य सञ्चालन गर्ने भन्ने केन्द्रको पनि व्यवस्था थिएन साँच्चै भन्दाखेरि खुसीका साथ म भन्छु कि गत वर्ष हामीले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना भनेको सरकारले नै त्यस्तो गर्ने थिएन पोर्स थिएन केन्द्र थिएन र पहिलोपटक चाहिँ हामीले आपतकालीन कार्य सञ्चालन केन्द्र को एउटा भवन त्यसमा चाहिने आवश्यक इक्विपमेन्टहरूदेखि लिएर सबै कुराहरूको चाहिँ जो गऱ्यौँ र त्यो मात्रै चाहिँ पर्याप्त चाहिँ छैन त्यो भवन त सुरक्षित छ नि एकदमै मन्त्रालयको एकदमै सुरक्षित छ म विशेष गरेर हाम्रो स्कुलको नानीहरूलाई त्यो भवन चाहिँ अवलोकनको लागि आउनको लागि पनि म चाहिँ अनुरोध गर्छु हामीले आपतकालीन कार्य सञ्चालन गर्नको लागि सुरक्षा निकाय लगायत विभिन्न सम्बन्धित निकायहरूमा जिम्मेवार व्यक्ति चाहिँ तोकेका छौँ जिम्मेवार के सम्पर्क व्यक्ति केन्द्रीय सम्पर्क व्यक्ति भने जस्तै उदाहरणको लागि भन्छु त्यो दिनको भूकम्प जाको धक्का हुने महसुस गर्ने बित्तिकै म करिब बिस मिनटमा मेरो कार्यालयभित्र प्रवेश गरेँ र तुरन्तै इमर्जेन्सी अपरेसन सेन्टरमा कमान्ड पोस्ट खडा गरेर सुरक्षा निकायका जुन फोकल पर्सनहरूलाई समेत लिएर आएर हामीले चाहिँ सम्पूर्ण अधिराज्यको चाहिँ उद्धार राहतको कार्यको आवश्यक निर्देशन र समन्वय गऱ्यौँ यसैलाई मध्यनजर गरेर गरे अहिले नेपाल सरकारले पोवरदेखि हामीले पाँचवटै विकास क्षेत्रमा रिजनल लेभलको वेयर हाउस इनर्जी अपरेसन सेन्टर रिजनल लेभलको पनि इस्टाब्लिस गरेका छौँ अर्को रेस्क्यु र रिलिफको लागि हामीहरूको विभिन्न यो रेस्क्यु सर्च एन्ड रेस्क्युको तालिम प्राप्त जनशक्ति हामीसँग छ नेपाल प्रहरी अथवा नेपाली सेना आम पुलिस फोर्ससित छ त्यसमा चाहिँ त्यो तालिम प्राप्त जनशक्तिले चाहिँ त्यस्तो ठुलो भूकम्पको अवस्थामा चाहिँ स्वर चाहिँ रेस्क्युको चाहिँ काम चाहिँ गर्छ र म एउटा निवेदन गर्न चाहन्छु उदाहरणको लागि त्यही दिन पनि हामीले सुरक्षा निकाय मार्फत काठमाडौँका सबै अस्पतालहरूलाई एलर्ट गरायौँ तर एलर्ट त गराउनु भएछ कोइराला जिउ काठमाडौँको वीर अस्पतालमा बिसजना मान्छे पुगेछन् भूकम्पको लगत्तेपछि आपतकालीन सेवा कक्षमा त्यतिलाई पनि सेवा पुर्याउन धौधौ पऱ्यो त्यहाँ ठुलो भूकम्प अब हाम्रो चाहिँ पूर्व तयारी चाहिँ हामीले अझ धेरै गर्नु बाँकी छ हामीले हाम्रो सुरुवात चाहिँ एकदम राम्रो छ है तर हामीले अझ चाहिँ हामीले एकदमै तयारी गर्नु छ त्यसैको लागि हामीले अहिले नेपाल सरकारले एउटा दुई पाँचवटा प्राथमिकता प्राप्त कार्यक्रम सञ्चालन गरेको म यहाँ यहाँलाई निवेदन गर्छु पहिलो प्राथमिक कार्यक्रम भनेको हस्पिटल एन्ड स्कुल सेफ्टी किन हस्पिटल पनि सेफ्टी हुनुपऱ्यो हस्पिटल हस्पिटल प्रिपेयर्ड भएर बस्नु पऱ्यो र स्कुलमा हाम्रा अधिकांश साना नानीहरू पढ्छन् त्यो स्कुल चाहिँ सुरक्षित हुनु पर्यो स्कुलहरू पर त्यही त हामीले सुरक्षित गर्ने रेट्रोफेटिङको कार्यक्रम लिएर आएको छौँ एउटा हस्पिटल रेट्रोफेटिङ हस्पिटल प्रिपेयरनेसको प्रोग्रामहरू लिएर आएको छौँ भने अर्को महत्त्वपूर्ण कार्य भनेको हाम्रो चाहिँ आपतकालीन तयारी पूर्व तयारी हामीले अहिले सबभन्दा महत्त्वपूर्ण इन्टरनेसनल एयरपोर्ट महेन्द्र सुब्बाको जान्न चाहेँ पूर्व तयारीको एउटा पाटो भनेको चाहिँ भवनहरू बलियो बनाउने बन्दाखेरि नै बलियो बनाउने तपाईँ सहरी विकासमै विद्यावारिधि पिएचडी गर्नुभएको र त्यही सहर कसरी बनाउने भन्ने सरकारी विभागको प्रमुख पनि हुनुहुन्छ हाम्रा सहरहरू जो बनिरहेछ सहरका घरहरू त्यो साँच्चै त्यो पूर्व तयारी अनुसारको अबको सम्भावित त्यस्तो कुनै ठुलो कम्पनलाई थेग्न सक्ने गरेका छन् त हामी धेरै निराशावादी हुनु जरुरी छ जस्तो मलाई लाग्दैन जस्तो राजधानीमा बनेका एकदम ठुल्ठुला थुल हाई राइज बिल्डिङहरू छन् नि तेह्रौँ तला उन्नाइसौँ तला अग्ला घरहरू देखेर मान्छेहरू डराउँछन् केही भइहाल्छ कि भनेर ती भवनहरू होस् वा अरू व्यक्तिका भवनहरू पनि साँच्चै राम्रोसँग बनेका छन् सुरक्षितसँग म मलाई जहाँसम्म लाग्छ जति पनि यो अग्ला भवनहरू छन् सुरुको अवस्थामा नगर विकास समितिबाट प्लानिङ पर्मिट लिनुपर्ने अवस्थाहरू छ त्यसमा चाहिँ साधारणतया तपाईँको त्यो कस्तो ठाउँमा भवन निर्माण गर्न लागिरहेको त्यो त्यो स्थान त्यो लोकेसन तपाईँको चाहिँ भवन निर्माण गर्नको लागि उपयुक्त छैन भन्ने कुरो त्यहाँ हेरिरहेको अवस्था छ त्यो भवन निर्माणबाट त्यो प्रोजेक्टबाट एपार्टमेन्ट हामीले निहालेर हेर्छौँ त्यसबाहेक तपाईँको हामीले के पनि हेर्छौँ भनेर भन्दाखेरि तेस्रो चरणमा भवन संहिताहरू प्रपरली त्यसमा लागु भएको छ छैन भन्ने हामीले हेर्छौँ र त्यो स्ट्रक्चरल सेफ्टी चाहिँ हाम्रो विभाग सहरी विकास तथा भवन निर्माण विभागको डिभिजन कार्यालयले स्वीकृति प्रदान गर्छ यो इन्टा तिन चरणको प्रक्रिया पुरा गरिसकेपछि मात्रै नगरपालिका तहमा गएर नक्सा पासको प्रक्रिया चाहिँ सम्पन्न हुन्छ चा। गर्दाखेरि यो मेरो विचारमा एउटा रिजनेबली रिजिड प्रोसेस चाहिँ यहाँनिर छ तपाईँ आफैले नै वा तपाईँ आफ्नो नाता गोताको मान्छे परिवारका अरू सदस्यलाई त्यस्तो अग्ला भवनहरूको एउटा फ्ल्याट खरिद गरेर बस भनेर सिफारिस गर्नुहुन्छ मलाई सिफारिस गर्नलाई हिचकिचाप छ जस्तो मलाई लाग्दैन व्यक्तिगत त्यस भए आमोदमाण दीक्षित तपाईँ पनि सिफारिस गर्न सक्नुहुन्छ त्यस्ता अग्ला भवनको कुनै पनि फ्ल्याटमा बस्न चाहिँ हुन्छ भनेर म सक्दिनँ जुनसुकैलाई पनि म सक्दिनँ खोलाको किनारमा जहाँ कि हामीहरूले लिक्विफेक्सन भएको इलाका हुनसक्ने भने चाहिँ नि भनिएको छ तरलीकरण हुनसक्छ भने त्यहाँ चाहिँ नि उन्नाइस तले घर त्यो घर त्यहाँ बनाउनु हुँदैन भन्ने मेरो विचार छ जुन भवन निर्माण संहिता बनेको थियो त्यो निर्माण अनुसार यो पालना भएको होला तर भवन निर्माण संहिता चौरानब्बे सालमा बनाएको हो बनाउँदाखेरि म नै संलग्न थिए राष्ट्रिय चाहिँ निर्देशकको रूपमा भएर त्यहाँ बेलामा चाहिँ कन्सल्टेन्टको तर्फबाट त्यो बेलामा हामीहरूको आम मानसमा चाहिँ नि छ तला सबभन्दा अग्लो घर थियो नेपालको त्यो आरएनसी घर त्यो परिवेशमा बनाएको भवन निर्माण संहिता अहिले जा आएर त्यो त्यो मानसिक स्थितिमा जा बनाएको भवन निर्माण संहिताले अहिले उन्नाइस तलाको चाहिँ नि कुरा धान्न सक्छ भन्ने जस्तो प्राविधिक किसिमले मलाई चाहिँ नि लाग्ने कुरा यो पहिलो खण्डको छलफल म यहाँनिर टुङ्ग्याउँछु अर्को खण्डमा पनि अब सहर लगायत गाउँका पनि भवनभन्दा कत्तिको सुरक्षित छन् र भूकम्प जस्तो विपद को व्यवस्थापन गर्न के के तयारी छ त्यो विषयमा छलफल गर्नेछौँ सारा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ स्वागत छ साझा सवालको यो खण्डमा पनि आज हामी भूकम्पको बारेमा छलफल गरिराखेका छौँ भूकम्प जानुपूर्व के तयारी अप्नाउन सकिन्छ ताकि त्यसले सम्भावित क्षति कम गराओस् यो खण्डको सुरुवात म तपाईँ सहभागीहरूबाट गर्छु दोस्रो लहरमा टोपी लाउने एकजना सहभागीले हात उठाउनु भयो म तपाईँको लिन्छु म दिपक कोइराला भक्तपुर धुन्सेपा बस्छु मैले चाहिँ यो यहाँनिर धेरै यसरी जोगिनुपर्ने भन्ने कुराहरू जुन जुन सिकेँ यहाँ सुन्यौँ तर मैले चाहिँ यहाँ जान्न चाहेको के भने यहाँ जिल्ला शिक्षाको प्रतिनिधि पनि हुनुहुन्छ शिक्षा विभागको पनि हुनुहुन्छ अनि अरू यो भवन निर्माणको पनि हुनुहुन्छ म एउटा यो काठमाडौँको मुटु बालसेवा माविमा पढाउँछु त्यो स्कुल कस्तो छ भने प्रत्येक तलामा दुईवटा कोठा छन् र छ तलै बिल्डिङ छ त्यो छ तला छ अनि त्यहाँ कसरी चाहिँ भूकम्पको लागि चाहिँ बाट चाहिँ जोगिने कुराहरू सिकाउन आउनु हुँदाखेरि सबै हामी विद्यार्थी र शिक्षकहरूले के सफल गर्छौँ भने यहाँनेरि चाहिँ बस्दाखेरि भूकम्प आयो भने जोगिने कुनै पनि उपाय छैन भनेको हुनाले यस्तो भवनमा त्यो भवन चाहिँ राख्नु उपयुक्त हुँदैन हो भने अब विद्यार्थीहरूले पढ्न जाने कि नजाने र शिक्षकहरूले पढाउन जाने कि नजाने र त्यहाँ सर त्यो घर कति पुरानो हो तपाईँले भन्नुभएको छ घर चालिस एकचालिस सालमा निर्माण भएको र प्रत्येक तलामा दुईवटा कोठा मात्रै छ र अफिस कोठा पनि अर्को भवनमा छ सा सानो छ दिपक सर तपाईँले आँखा देख्नु हुन्न कि जस्तो लाग्यो हो म आँखा नदेख्ने व्यक्ति हुँ र हामी आँखा नदेख्नेहरूलाई चाहिँ भूकम्प जाँदाखेरि झन् जोगिनलाई निकै कठिन हुँदो रहेछ हामी एक ठाउँमा उभिनुभन्दा अर्को उपाय छैन नदेख्नेहरूले जोगिने उपाय पनि के हो यो पनि हामीले जान्न पाए अझ राम्रो हुन्थ्यो तपाईँको प्रश्नको जवाफ लिन्छु अझ अघिल्लो प्रश्न जुन विद्यालयको प्रश्न राख्नुभयो शिक्षा विभागका इन्जिनियर झप्परसिंह विश्वकर्माज्यू यहाँ अगाडि नै हुनुहुन्छ तपाईँ त्यो स्कुल पुग्नुभएको छ दीपक सरले भन्नुभएको छ तले अग्लो प्रत्येक तलामा दुई दुई कोठा मात्रै भएको विद्यालयमा म त्यो विद्यालयमै चाहिँ अहिले पुगेको छैन तर जहाँसम्म अब यो जुन हाम्रो विद्यालयलाई कसरी पुरानो विद्यालयलाई सुरक्षित गर्ने भन्ने कुरा छ यसमा हामी विभाग र मन्त्रालय शिक्षा मन्त्रालय निकै संवेदनशील छ त्यो संवेदनशीलतामा कतिवटा नेपालभरिका विद्यालय भवनहरू चाहिँ भूकम्पबाट सुरक्षित हुन सक्छ है भनेर तपाईँहरूले राम्रो बनाउनु भएको छ स्तर उन्नति गर्नुभएको छ वा रेट्रोफिटिङ फिटिङ गर्नुभएको छ गत आर्थिक वर्ष सडसठी अडसठीबाटै काठमाडौँ उपत्यका का पन्ध्रवटा विद्यालयलाई गत वर्ष हामीले चाहिँ रेट्रो फिटिङ जुन पुराना विद्यालय छ त्यसलाई चाहिँ कसरी चाहिँ भूकम्पलाई धान्न सक्ने क्षमता डेभलप गर्ने त्यो किसिमको छु भनेर सुरुमा भन्नुभयो अथवा सरकार संवेदनशील छ भन्नुभयो देशभरि हजारौँ विद्यालय छन् कमजोर त्यस्ता विद्यालय त झन् हजारौँको सङ्ख्यामा छ जम्मवटा जम्मा पन्ध्रवटामा सुरक्षित बनाएर सुरक्षित भयो भन्न मिल्छ र तपाईँहरूको संवेदनशीलता त्यतिले नाप्न मिल्छ र यो यसमा हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ भने जस्तै हामीले गत वर्ष सुरु गरेको यो माइल चाहिँ कहिले गरिएला आगामी तिन वर्षभित्रमा करिब तिन सयवटा विद्यालयले चाहिँ उन्नाइस सय नब्बेको भूकम्प बराबरको यदि इन्टेन्सिटी आउँछ भने पनि त्यसलाई धान्न सक्ने क्षमताको चाहिँ त्यो चाहिँ संरचना होस् भनेर हामीले यो वर्ष पचासवटा विद्यालय र गत वर्ष पन्ध्र भने चाहिँ पैसठीवटा विद्यालय हामी दुई वर्ष आर्थिक वर्षमा सक्दैछौँ भने पन्ध्र वर्षको जुन एउटा दीर्घकालीन योजना यो कुरा निजी विद्यालय त्यो निजी विद्यालय बनाउनेहरूले चाहिँ लागू गर्छ कि गर्दैन तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो चाहिँ कुनै पनि विद्यालय निजी विद्यालय अनुमति लिँदा एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तर हुँदा त्यति बेला अनि रूपमा चाहिँ उनीहरूले चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयको इन्जिनियरले यो संरचना ठिक छ यसमा सार्न उपयुक्त छ भनेर सिफारिस आएपछि मात्र जिल्ला शिक्षा कार्यालयले चाहिँ त्यसलाई चाहिँ अनुमति र स्थानान्तर गर्ने व्यवस्था हामीले नियमन गरेका छौँ अहिले त्यस भए महेन्द्र सुब्बा तपाईँहरूले स्वीकृति दिनुभएका सबै निजी विद्यालयहरू भूकम्प प्रतिरोधी नै छन् त यो प्रक्रिया रिसेन्टली मात्रै यो अहिले इन्फोर्स भइरहेको अवस्था छ त्यस यो अघिदेखि भएको होइन रिसेन्टली छ शिक्षा मन्त्रालय अन्तर्गतको जुन लाइसेन्सिङ सिस्टम छ अथवा रिनिवल सिस्टमहरू छ यो आ, यो क्रियाकलापहरू गर्नलाई त्यस्तै स्वास्थ्य मन्त्रालय अन्तर्गतका त्यो लाइसेन्सिङ प्रोसेस अथवा रिनिबल प्रोसेसमा पनि त्यहाँ सटिन गाइडलाइन्सहरू छ त्यसलाई पनि सायद संशोधन गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ संशोधन गर्नुपर्छ त्यसलाई रिनिवल गर्न आउँदाखेरि त्यो त्यो पर्टिकुलर पा, एक्टिभिटी चाहे स्वास्थ्य कोष या तपाईँको चाहिँ शिक्षा सम्बन्धी एक्टिभिटीहरू पर्फर्म गर्ने बेलामा चाहिँ उहाँहरू सहरी विकास सहरी विकासमा गएर त्यो भवनहरू सुरक्षित छन् भन्ने हिसाबले त्यो किसिमको एप्रुभल लिएर आऊ भन्ने किसिमको चाहिँ त्यो गाइडलाइनमा पुनः रे, रेक्टिफिकेसन हुनुपर्छ जस्तो मलाई लाग्छ विकास मुलुकमा भैँचालो जाँदाखेरि तृतीयश मृत्यु विद्यालयभित्र हुन्छ एक तिहाई मृत्यु एक तिहाई मृत्यु विद्यालयका बालबच्चा र चाहिँ शिक्षकहरू र एडमिनिस्ट्रेटर्सहरूको हुन्छ यो आँकडा हो नेपालमा त्यो नभएको होला तथापि पैँतालिस सालको नहोस् पनि पैँतालिस सालको भैँचालोमा जुन भूकम्प पुनर्निर्माण भन्ने जाने प्रोजेक्ट चल्यो त्यो प्रोजेक्ट बिस्तारै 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 फेरि बिस्तार बिस्तार विद्यालय पुननिर्माणमा नै गयो चार हजार कक्षा कोठालाई चाहिँ हामीले भूकम्प दृष्टिकोणलाई सुरक्षित बनायौँ त्यसमा राम्रो पनि काम गरिएको छ हेर्नुहोस् कि दस वर्षमा राम्रो काम गरिएको छ आइल्यान्ड अफ सक्सेस भनेर भन्छ त्यसलाई तर आइल्यान्ड अफ सक्सेसले पुग्दैन मेन ल्यान्ड बनाउनु पर्ने छ हेर्नुहोस् त्यस भए एकैछिन यहाँ शिक्षकहरू पनि विद्यार्थीहरूले पनि हात उठाउनु भएको छ एला र स्कुलका भाइस प्रिन्सिपल सोमनाथ पनेरु सर तपाईँको स्कुल चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन एकदमै मजबुत पिलर्सहरू राखिरहेको राखिएको छ अनि जहाँसम्म मलाई लाग्छ मेरो इन्फर्मेसन अनुसार हामी लगभग नाइन रिक्टरसम्म होल्ड गर्न सक्छु कि भन्ने चाहिँ हाम्रो हाँस्नुभयो आमोद दीक्षितजी होइन यो अघि पनि डी साहबले भन्नुभयो यो यति रिक्टरसम्म होल्ड गर्न सक्छ भनेर भन्ने त्यो भनाइमा केही महत्त्व छैन त्यसको अर्थ नै छैन कतिसम्मको थर्कन ठेक ठेक्न सक्छ भनेर भन्न चाहिने मिल्छ त्यति रिक्टर उति रिक्टर भनेर संसारमा कहीँ पनि डिजाइन हुँदैन त्यस कारण जसले डिजाइन गरिदिया हो कि त उहाँले डिजाइन गरेर थाहा छैन कि त उहाँले झुट बोलेर मान्छेको अज्ञानतालाई <laughs> अज्ञानतामाथि चाहिने त्यो कमाउने हिसाब नेपालको सबभन्दा सुरक्षित भवन चाहिँ संविधान सभा हो भन्छन् हो त हाम्रो भवन निर्माण संहिताले जति चाहेको छ त्योभन्दा चाहिँ कैयौँ गुणा बढ्ताको भवन चाहिँ र नेपालमा भैचालो महाभूकम्पपछि बाँचिरहने घरहरूमध्ये एउटा हाम्रो पनि घर हो त्यसले हामीलाई धेरै जिम्मेवारी बोध पनि गराएको छ विद्यार्थी बहिनीले हात उठाउनुभयो तपाईँको त नमस्ते म भण्डारी श्री जनाउँदै आएको मेरो प्रश्न चाहिँ शङ्कर प्रसादजीलाई पाँच सय जति विद्यालय क्षति भएको छ के तपाईँहरूले दिनुभएको राहत नेपाली जनताहरूले महसुस गर्न पाउला वा बिचमा रोकिएला शङ्कर कोइराला सरबाट संक्षिप्त जवाफ सरभन्दा पहिलो त भैँचालो गइसकेपछि विपद भइसकेपछि विपदबाट भएका घाइतेहरूको उद्धार गर्नु उनीहरूको जीवन रक्षा गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो घाइतेको उद्धार गर्ने बिरामीको उद्धार गर्ने कुरामा हामीले उच्च प्राथमिकता दिएछौँ त्यसलाई चाहिँ म चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु नम्बर एक र अर्को राहत वितरण कार्य समाप्त भइसकेपछि पुननिर्माणको काम सञ्चालन गर्नुपर्छ र पुननिर्माणको कार्य सञ्चालन गर्नुको लागि हिजै मात्र हामीले योजना चाहिँ सुरु गरिसकेका छौँ त्यसका लागि सरकारसँग पैसा बजेट र इच्छा त छ सरकारसँग इच्छा शक्ति पनि छ चा। सरकारले चाहिँ बजेटको व्यवस्था पनि गर्छ किनभने सरकार चाहिँ लास्ट रिसोर्ट हो सरकार जिम्मेवार निकाय हो सरकारले कुनै पनि आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्ने उसलाई आफ्नो चाहिँ उसको सम्पत्तिको रक्षा गर्ने कार्यबाट चाहिँ सरकार चाहिँ पछि हट्दैन र निश्चित रूपमा जहाँ जहाँ प्रभावित छन् दुर्गमका दुर्गमका क्षेत्रहरूमा समेत यो चाहिँ कार्यक्रम चाहिँ पुग्छ चा। आमो दीक्षितज्यू पछिको जे कुरा गरिरहँदाखेरि भूकम्पमा जोडिएका तिनवटा पक्ष होला नि सायद पूर्व तयारी जानुभन्दा अगाडि नै केही तयारी गरियो भने त्यसले क्षति कम गराउला अर्को भूकम्प गएको बेला के गर्ने र भूकम्प गइसकेपछि के के गर्ने त्यो तिनवटा तयारी संक्षेपमा भन्दा के के गरिनु पर्ला ढुक्क हुन सकिन्छ घरलाई बचाइदियो भनेदेखि जब कि अस्सी प्रश्न घर त्यसै घरलाई मार्छ भनेदेखि हामीहरूको घरको चक्कामा चिया बनाएछ भनेदेखि मार्छ भनेदेखि त्यो घरलाई एकपल्ट बोलियो बनाइदिनु भने भूकम्पबाट चाहिँ ढुक्क हुनुभयो एक किसिमले घरभित्रका चिजबिजहरूलाई जो कि चाहिँ नि खसेर आएर मार्छ जस्ता गैर संरचनात्मक कुराहरूले तृतयांश मार्दो रहेछ फेरि त्यसलाई ठोकेर त्यसलाई बलियो बारेर बाँधेर फ्रिज टिभी टिभी दराजहरूलाई राख्नुभयो क्षतिबाट कम भयो व्यक्तिको घरमा संस्थाको घरमा मन्त्रालयमा जहाँ सुके पनि त्यो आवश्यक छ भूकम्प गयो भूकम्प गइरहेको बेलामा कुरा के भनेदेखि भूकम्पबाट मृत्यु हुने नि सबभन्दा बढ्छ चाहिँ नि त्यो एक मिनटमा हुने हो त्यो बेलामा भैँचालो आएको बेलामा म जस्तो विज्ञदेखि लिएर त्यो भैँचालोको बारेमा थाहा नपाएको मान्छेहरूको पहिलो प्राथमिक रियाक्सन एउटै हुन्छ जुन बाहिरी चेतन छ नि हामीहरूको ज्ञान त्यो बेलामा म यस्तो गर्छु भनेर चाहिँ विचार गरेर गर्न सकिँदैन जुन अवचेतनले त्यो बेलामा सतहस्फूर्त जुन रियाक्सन हुन्छ त्यसलाई तालिम दिनुपर्छ सा। अघि सरले भन्नुभयो ड्रिल गर्नुपर्छ भनेर अभ्यास गर्नुपर्छ भनेर त्यो अभ्यास भने जुन नानीहरूले गरिरहेको छन् विद्यालयको शिक्षकहरूले भन्नुभयो हो त्यो अभ्यास चाहिँ नि हरेकले गर्नुपर्छ त्यो अवचेतन मनमा के घुसाउनुपर्छ भनेदेखि आफ्नो टाउको र मेरुदण्डलाई बचाऊ कसरी बचाउने ओत लाउनु पर्यो त्यो डक कभर एन्ड होल्ड भनेर त्यही हो माथिबाट पछि हेर्छु हामी देखाउनु होला त्यो एउटा डकभर एन्ड होल्डले चाहिँ त्यसले बाहिरबाट ल्याट्रली यसरी आएकोलाई पनि खेल्छ च्यानो गुडुल के हो भने अनि माथिबाट आएकोलाई पनि चाहिँ ओतले चाहिँ रोक्छ भनेर भन्छ अनि हल्लिँदाखेरि जेमा ओत लाग्नु भएको छ त्यो ओत लाग्ने सामग्री नै आफै उछिटेर जान्छ त्यो आफै ऊ हिँड्छ टेबल नै हिँड्छ भनेर त्यस कारण त्यसलाई होल्ड भनेर भनेको त्यो कारण हो कि यो चाहिँ भैँचालो आइरहेपछि जबसम्म थर्कन हुन्छ ठुलो भैँचालोमा मुस्किलले तपाईँ पाँच मिट पाँच कदम जान सक्नुहुन्छ त्योभन्दा बढ्दो जान सक्नुहुन्न त्यो, त्यो पाँच कदमभित्रमा तपाईँले सबभन्दा सुरक्षित ठाउँमा तपाईँले जानुपर्छ त्यो कुरा चाहिँ नि तपाईँले घरमा प्र्याक्टिस गर्नुभयो भनेदेखि हुन्छ त्यसपछि के हुन्छ भनेदेखि भैँचालोबाट बाहिर भैँचालो जब रोकियो अनि घरभन्दा बाहिर जानु किनभने तपाईँले घरभन्दा बाहिर गएपछि बल्ल घरलाई देख्नुहुन्छ त्यसपछि अन्तिममा तपाईँको नजिक एउटा पहेँलो पहेँलो रङको छ जसलाई तपाईँले झटपट झोला भन्नुहुन्छ यो झटपट झोला बोकेर हिँड्ने अनि यो भूकम्पीय झटपट झोला हो यसमा हामीले देख्दाखेरि उन्तिस थरीका चाहिँ सामानहरू छन् प्रयोजन के भनेदेखि तपाईँले त्यो बेलामा घर छोडेर भाग्नुभयो घर भत्क्या छ तिन दिनसम्मको लागि तपाईँले अरूमा भर नपरेर न्यूनतम आवश्यकता एउटा व्यक्तिको लागि न्यूनतम आवश्यकता चाहिँ नि यो झोलाभित्र राखिएको छ यसभित्र भनेको खानेपानी लाउने लुगा लुगापानी पनि हुन्छ यसमा तपाईँले चाहिँ नि सामान्य आफ्नो चाहिँ नि शाँ शाँ सामा दन्त दन्तमन्जनका कुराहरू हुन्छ ह्यान्डी प्लास्ट भनेर भनौँ अरू त्यस्तो चाहिँ केही त्यस्तो अब तपाईँको चाहिँ नि आन् बच्चाहरू छन् भनेदेखि यो जीवन जलको कुरा जसले इलेक्ट्रोलाइट सञ्चालन गरेर मान्छेलाई चाहिँ अलिकति भए पनि चाहिँ अलिक मेटाबोलिजम हाई गराउन सक्छ त्यसले यस्तो चाहिँ औषधिको कुरा छ जाडोको याममा चाहिँ तपाईँले एउटा अनि तपाईँले चाहिँ नि त्यस बेलामा सुन्नुपर्छ बोल्ने कम सुन्ने व्रता रेडियो छ यहाँ रातिको बेला छ सानो एउटा टाउकोमा लगाउने बिहान टर्च लाइट ताकि तपाईँको हातले काम गर्न सकोस् पानी परेको छ भनेदेखि सानो रेनकोट पनि छ सस्ता सस्ता कुराहरू छन् नि <laughs> जुन बेलामा तपाईँले आफूले रहेको जहाँ धेरै जस्तो हुनुहुन्छ भैँचालो रोकेपछि जब बाहिर जानुहुन्छ त्यो बेलामा झट यो झटपट झोला बोक्ने कुरा हो तपाईँले लिएर जानुहोस् तिन दिनसम्म राहत आए पनि नआए पनि तिन दिनसम्म बाँच्नुहोस् तिन दिनपछि अनि राहतको चाहिँ आश गर्नुस् त्यसो भयो तपाईँले अब यो तिनवटा तयारीको कुरा गर्दा भूकम्प अगाडि भूकम्प आउँदै गर्दा र भूकम्प पछि कुरा गर्नुभयो अघि नै एकजना स्कुलको बहिनीसँग कुरा गर्दा हामीले डक कभर होल्ड गर्न जानेका छौँ भनेर भन्नुभएको थियो म त्यस्तो यहाँ केही स्कुलका विद्यार्थीहरू हुनुहुन्छ त्यो कसरी गर्ने यदि सम्भव छ भने यहाँ अगाडि आएर देखाउनु मिल्छ हो मिल्छ ल त्यसपछि ल आइदिनुहोस् त भूकम्पको सङ्केत स्वरूप घन्टी बज्छ त्यसपछि तपाईँहरूले त्यो देखाइदिनु होला उहाँहरू सबै बस्नुभयो उहाँहरूले टाउकोमा पछाडिपट्टि दुई हात राख्नु भएको छ गुडुल्किएर टाउको माथि हात राखेर बस्नु भएको छ शरीरलाई खुम्च्याएर सकेसम्म सानो बनाएर हस् एकदम धन्यवाद ल हस् <laughs> विद्यार्थी भाइ बहिनीहरू पाँचजना हुनुहुन्थ्यो यहाँ धेरै धन्यवाद शङ्कर प्रसाद कोइरालाज्यू नेपालका सबै सरकारी कर्मचारीहरूले पनि यस्तो खालको अथवा अरू पनि भूकम्प आएको बेला तत्काल चाहिँ के गर्ने भनेर त्यो चेतना पुगेको छ उहाँहरू त्यो अभ्यास गर्न पाउनु भएको छ त्यस्तो चेतना पुगिसकेका चाहिँ छैन चेतना पुर्याउन चाहिँ जरुरी छ र अहिले हामीले चाहिँ विशेष गरेर गृह मन्त्रालयले इमर्जेन्सी अपरेसन सेन्टर स्टाब्लिस भइसकेपछि त्यस्ता चाहिँ ड्रिलहरू चाहिँ गर्न चाहिँ सुरु चाहिँ गरेका छौँ एकैछिन एकजना मेरो भीम सापकोटा म आदर्श सौलो उच्च भीको प्राचार्य आमोद मणि सरसँगको कुरा छ यो भूकम्प प्रतिरोधी भवन अथवा एस्ट्र, एस्ट्र, स्ट्रक्चरली सेफ्टी भवन बनाउनु असाध्यै खर्चिलो हुन्छ महँगो हुन्छ भन्ने चाहिँ बाहिर धेरै मान्छेहरूको कुरा छ सहरी महेन्द्र सुब्बा महेन्द्र सुब्बा सरलाई छ तपाईँहरूको प्राविधिकहरूमा समस्या देखाएको छु मैले तपाईँहरूको प्रावि प्राविधिकले जुन सरलाई लिन जाने क्लाइन्टहरू भनौँ ग्राहकहरूलाई पोजिटिभली डिल गरेको मैले पाइनँ मैले आफै भोगेको छु त्यो त्यसले पहिले समस्या तपाईँहरूमा छ र तपाईँहरूले सुधार्नुपर्छ भन्ने मलाई लाग्छ म लिला राज गाछा काठमाडौँ युद्ध वायु नियन्त्रण कार्यालयको प्रमुख पनि हो मैले यो भूकम्प भन्दा पनि भूकम्पपछि अवश्य आग लागि हुने एउटा अर्को विपदको सन्दर्भमा पनि एउटा कुरो गर्न खोजिरहेको छु अहिलेको एज ए होल नेपालमा को भन्दा पनि म एउटा काठमाडौँ भ्यालीमा चाहिँ आगलागेको ठुलो च्यालेन्ज देखिरहेको छु हिजो चालिस पचास हजार जनसङ्ख्या भएको बेलामा जस्तो किसिमको स्ट्रक्चरहरू जस्तो किसिमको योजनाहरू आग लागि नियन्त्रणको लागि विपद व्यवस्थापन लागि गरिरहेको थियो आज चालिस पचास लाख जनता हुँदाखेरि पनि त्यस्तै किसिमको स्ट्रक्चरमा अहिलेसम्म काम भइरहेको छ यो मलाई लाग्छ यो गभर्मेन्ट लेभलबाट पनि यसलाई चाहिँ अलिकति इम्फासिस दिनुपर्छ जस्तो लाग्छ हाम्रो भवन विभाग प्रमुख जिउसँग पनि एउटा अलिकति क्वेसन गर्ने मेरो दिग्ग लागिरहे हामी कहाँ यति अग्ला अग्ला भवनहरू बनिरहेका छौँ भाइद्यो आगलागी भयो त्यसको नियन्त्रण कसरी गर्ने उहाँहरूसँग एउटा सेफ्टीको कुराहरू गर्नुभयो भूकम्प मात्रै त्यो विपत् होइन आगलागीको विषयमा पनि यहाँहरूले अलि सोचिदिनु पर्यो हस् म तपाईँको त्यो प्रश्नको जवाफ महेन्द्र सुब्बाबाट लिइहाल्छु त्यो र अघिल्लो सहभागीको प्रश्नको जवाफ तिनवटा क्षेत्रमा चाहिँ सायद हामीले सुधार गर्नुपर्ने जस्तो लाग्छ जहाँसम्म अघि मैले मा स्ट्रक्चरल सेफ्टीको कुरो गरेँ भवनमा नै फायर स्केपको प्रोभिजनहरूको कुरो गरेँ हाम्रो नियन्त्रणमा हामीले सुपरभाइज हामीले स्क्रुटनी गरिरहेको भवनमा यसलाई हामीले ध्यान दिइरहेको अवस्थाहरू छ त्यो अग्लो भवनमा आग लागि भने त्यहाँ त्यहाँसम्म पुग्ने जुन कुरो गरिराख्नु भएको छ यो चाहिँ प्लानिङ बाइलले मापदण्डले गभन गर्ने कुरो तर हामीले एउटा निश्चित चाहिँ राइट अफ वेहरू सडक सीमा कति हुनुपर्ने सडकको चौडा कति हुनुपर्ने भन्ने व्यवस्थाहरू अहिले गरेको छ मलाई लाग्छ फेरि हामीले व्यवस्था गर्ने हेर्दा त्यो अग्ला ठाउँमा अलि साइजको गाडी नै दमकलै जस्तो देख्छौँ बाटो हेर्दा कुनै पनि यो अग्ला भवनहरूको सन्दर्भमा एप्रोच एक्सेसको चौडाइ चाहिँ आठ मिटर तोकेको छौँ गर्दाखेरि हामीलाई लाग्छ कि आठ मिटरले तपाईँको रिजनेबल तपाईँको त्यो एक्सेस चाहिँ त्यहाँनिर प्रोभाइड हुन्छ तर यहाँ फन्डामेन्टली जुन अहिले हजुरले उठाउनु भयो फायर तपाईँको

यो एक्स्टिङ गर्ने सिलसिलामा हजुरहरूले जुन आफ्नो आफ्नो संस्थागत क्षमता नै तपाईँको अथवा लजिस्टिक्सहरूको कमी अहिले यहाँनिर पोइन्ट आउट गर्नुभयो आई थिङ्क देट इज एन एरिया अहिले सबभन्दा नेग्लेक्टेड पार्ट भनेको चाहिँ त्यो छ कि जस्तो मलाई लाग्छ तपाईँलाई अघिल्लो सहभागि पनि के प्रश्न थियो भने प्राविधिकहरूमा पनि समस्या छ जहाँसम्म सुपरभिजनको कुरो छ सम्भवतः तपाईँको यहाँनिर एउटा मेज हजुरले पोइन्ट आउट गर्नुभएको मेजर एउटा यहाँनिर चाहिँ इस्यु छ हामीले यहाँनिर त यहाँनिर हजुरले के हेर्नुपर्ने हुन्छ भनेर भन्दा जहाँसम्म भवन संहिताको कुरो छ भवन संहितालाई तपाईँको कानुनले नै स्पेसियली तपाईँको नगरपालिकाको तर्फबाट नै अनुगमन गर्ने व्यवस्था चाहिँ यहाँ मिलाएको छ अब हामीले अहिले यहाँ छलफलबाट पनि देखियो हामीले महसुस गरिरहेको कुरो के भनेर भन्दा भवन संहिता कारण जस्तो कुरो यो जुन एउटा जटिल प्रश्न छ यसलाई अब संस्थागत अहिले हाम्रो विद्यमान संस्थागत जुन संरचनाहरू छन् व्यवस्थाहरू छन् यो चस्माबाट पनि अब हेर्न जरुरी छ यदि हामीले सुधार चाहन्छौँ भन्ने भने हामीले यो एङ्गलबाट पनि हेर्नु जरुरी छ जस्तो लाग्छ हस् शङ्कर प्रसाद कोराले एउटा प्रश्न अहिले बारुण यन्त्रका सहभागीले गर्नुभएको थियो चालिस हजार जनसङ्ख्या हुँदा करिब करिब तयार पारिएको संरचना अहिले चालिस लाख जनसङ्ख्या भयो राजधानीको तपाईँहरूले कतिको निर्देशन दिनु नभए हो कि हेर्न नभ्या हो कि त्यहाँ यो चाहिँ उहाँले भनेको कुराहरू चाहिँ केही अवस्थामा सही पनि छ निश्चित रूपमा बाडु यन्त्रको स्थापना धेरै पहिलेदेखि भयो र हामीसँग चाहिँ सीमित चाहिँ फायर ट्रक दमकलहरू छन् त्यसलाई बढाउन किन अब अहिले चाहिँ के रहेछ भन्दाखेरि केन्द्रीय दैप्र उद्धार समितिले यो बाढ यन्त्रको चाहिँ व्यवस्थापन र अहिले चाहिँ दमकलहरूको चाहिँ थप व्यवस्था गर्नको लागि चाहिँ अहिले स्थानीय विकास मन्त्रालय मार्फत सम्बन्धित नगरपालिकाहरूलाई निर्देशन गरिसकेका छ र यो अहिले नगरपालिकाबाट सञ्चालित हुन्छ काठमाडौँको हकमा हामीले उहाँहरूले सम्बन्धित नगरपालिकाहरूले स्थानीय विकास मन्त्रालय मार्फत जानकारी प्राप्त भएअनुसार काठमाडौँमा चाहिँ करिब सत्रवटा चाहिँ पन्ध्र सोह्रवटा चाहिँ दमकलहरू चाहिँ थप्ने चाहिँ उहाँहरूको कार्यक्रम छ है अब मलाई लाग्छ त्यो चाहिँ पुरा भयो भने त्यसले चाहिँ निश्चित रूपमा सहयोग पुर्याउँछ एउटा दोस्रो कुरो अहिले चाहिँ जुन भवन आचार संहिताको कुरा भवनका कुराहरू प्राविधिकका कुराहरू निस्कियो यसमा के भन्दाखेरि भवनको आचार संहिता पालना गर्नुपर्ने सर्वसाधारण जनताले मात्रै हो कि या त्यो नक्सा बनाउने चाहिँ प्राविधिकले पनि हो त्यो चाहिँ महत्वपूर्ण प्रश्न मलाई चाहिँ त्यहाँ लाग्छ र उहाँहरूलाई पनि आचरण संहिता बनाउनु पर्ने हो कि किन उहाँहरू भनेको पढे लेखेको मान्छे एउटा कुरा मेरो प्रश्न छ कसलाई सरकारी मर्मत हुँदा यो यो निर्माण संहितालाई पालना गरिएको हुन्छ कि हुँदैन मेरो घरको सामने एउटा सरकारी घर छ त्यसमा तला थपिएको छ त्यसमा कुनै पनि किसिमले चाहिँ आचार यो चाहिँ यो भवन निर्माण संहिता पालना गरिएको चाहिँ मैले देख्दिनँ मैले जवाफ के स्थिति छ मलाई थाहा छैन मलाई चाहिँ डर लाग्छ त्यहाँ जस्तो अहिले विभागको तर्फबाट जति पनि हामीले सरकारी भवनमा टेक्निकल एडभाइज प्राविधिक तपाईँको चाहिँ सुपरभिजनहरू एडभाइसहरू गरिरहेका छौँ त्यहाँ सोलैजना हामीले तपाईँको यो बिल्डिङ कोडको प्रोभिजन्सहरूलाई डेफिनेटली तपाईँको इन्फोर्स गर्छौँ तर यहाँनिर एउटा विडम्बना के छ अघिदेखि मैले संस्थागत तपाईँको एरेन्जमेन्टको कुरा गरिरहेको छु नेपालभरि विभिन्न मन्त्रालयहरू छन् विभागहरू छन् त्यो सबै तपाईँको चाहिँ विभाग मन्त्रालयहरू तर्फबाट हुने जति पनि निर्माण कार्यहरू छ सबै विभागमा आउँदैन विभागको प्रविूभित्र पर्दैन उहाँहरूले आफ्नै तरिकाले चाहिँ गर्नुहुन्छ दिस इज वायर प्रब्लम लाइज ए समस्या त्यहाँनिर अब त्यसमा अन्तिममा एउटा यो प्रतिरोधी भवनहरू बनाउँदा चाहिँ बढी महँगो पर्ने भनेर सर्वसाधारणले बनाउन आनाकानी गर्छन् भन्ने सहभागीको प्रश्न थियो आमध्यक्षजी त्यो कतिको महँगो हुन्छ सामान्य बनाउनु र प्रतिरोधी बनाउनु हजुर भैँचालोको प्रतिरोध क्षमता बढाउनुको लागि नयाँ निर्माणमा वर्ता भएदेखि चाहिँ नि घरमा हाम्रो आवास घरमा सामान्यतया अढाई तलासम्मको घरमा हामीहरूको पाँच प्रतिशत दस प्रतिशत पाँचदेखि दस प्रतिशत चाहिँ न्यूनतम पुरा गर्न र रेट्रोफिट गर्न चाहिँ नि बिस प्रतिशतदेखिसम्म लाग्छ त्यो चाहिँ नि हो हामीहरूको उसमा तर त्यो भने न्यूनतम आवश्यकता गएको आइतबारको भूकम्प र त्यो भूकम्पपछि सरकार निजी क्षेत्र र व्यक्तिको हिसाबले पनि पक्कै केही न केही तयारीका लागि शिक्षा र पाठ सिकेकै हुनुपर्छ तपाईँहरूले पनि केही सिक्नुभयो भने हामीलाई पठाउन सक्नुहुन्छ तपाईँको प्रतिक्रिया त्यसका लागि सवालको संक्षिप्त रूप एसएस एस टाइप गरे तपाईँको आफ्नो सन्देश छैसठी सतहत्तरमा हामीलाई पठाउन सक्नुहुन्छ भने सा। सवालको नियमित प्रतिक्रियाका लागि हामीलाई पत्र लेख्न सक्नुहुन्छ त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको यो भूकम्प त्यसको व्यवस्थापन त्यसको असरको बारेको साह सवालको बहसमा सहभागी भइदिनु भएकोमा गृह मन्त्रालयका सहसचिव शङ्कर प्रसाद कोइराला सहरी विकास तथा भवन निर्माण विभागका प्रमुख डाक्टर महेन्द्र सुब्बा र भूगर्भविद जो भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका प्रमुख पनि हुनुहुन्छ आमोद आमोदमणि दीक्षित लगायत आजको यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार you <laughs>